प्रभु येशू ख्रिस्टको नाममा तपाईहरु सबैजनालाई फेरि पनि जय मसीह। लामो समयपछि करिब 2-3 हप्तापछि तपाईको माझमा फेरि म उपस्थित भएको छु। परमेश्वरको वचनबाट केही कुराहरु मेडिटेसनको रूपमा मनन गर्नुपर्ने कुराहरु लिएर म आएको छु अनि तपाई हामीहरु यो रेजरेक्सनको समय माहौलमा छौं जब प्रभु येशू ख्रिस्टको पुनरुत्थानलाई हामी विचार गरिरहेका छौं। यो समय सिजनमा हामीले केही कुराहरु वचनबाट सिक्दै छौं, मनन गर्दै छौं अनि आज हाम्रो देशमा हाम्रो समाजमा भएको माहौललाई बुझेर अनि यस भित्र पुनरुत्थानको अर्थ लगाउन र पुनरुत्थानको रहस्य बोकेर जीवन जिउन हामी यहाँ छौं अनि विचार गर्दै छौं र तयारी हुँदै छौं। यसरी बन्दी रहेको अवस्थामा लकडाउन स्टेजमा देशको माहौल अनि विश्वको यो माहौल जहाँ कोरोना भाइरसको महामारीले मानिसहरू संक्रमित छन् अनि यो महामारी फैलिएको छ। तपाई र म येशू ख्रिस्टमा विश्वास गर्ने मानिसहरू ले केही कुराहरू हामी विचार गर्दै छौं। हाम्रो विश्वासमा हुन सक्छ जरा हल्लाउने शंकाको वातावरण जीवनमा हामीले खेप्नु परिरहेको छ। परमेश्वर यति असल हुनुहुन्छ भने किन यतिजना मानिसहरूले जीवन गुमाएका छन् र नसक्ने गरिब दुखीहरूको जीवन अति नै गाह्रो अप्ठ्यारो परिस्थितिमा यसरी गुज्रिनु परिरहेको हुन सक्छ। कतिजनाले भोकमारीमा जीवन गुजारा गर्नु परेको छ, कमाई त छँदै छैन अनि एउटा निराशाको वातावरणमा हामी गुज्रिरहेका छौं। हामी अन्धकारमा हाम्रो जीवनले भविष्य देख्न नसकेको अवस्थामा हामी गुज्रिरहेका हुन सक्छौं अनि यो माहौलमा एउटा आतंक त छँदैछ, एउटा अन्योलता छँदैछ अनि मानसिक बेसन्तुलन अथवा मानसिक सन्तापले हामी गुज्रिरहेको अवस्था पनि हुन सक्छ है। अनि यो अवस्थामा परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँ बोल्नुहुन्छ। यस्तो समय हो जब हामीले समयको अर्थ लगाउन रहस्य खुलाउन हामी सिक्दै छौं अनि यो समयमा एकदमै होशियारी हुनुपर्ने चाहिँ हामीले गलत सूचना सञ्चारहरू लिएर प्रभाव गर्नु हुँदैन। विशेष गरी परमेश्वरको वचन बाइबलको कुराहरू लिएर अनि मानिसहरूले हामीलाई अगुवा मान्यो भन्दैमा हामीले गलत कुराहरू प्रभाव गर्नु हुँदैन। परमेश्वर प्रकट हुनु भएको छ त आफ्नो वचनद्वारा प्रभु येशू ख्रिस्टद्वारा प्रकट हुनु भएको छ। उहाँको वचन र येशू ख्रिस्टलाई नचिनिकन अध्ययन नगरिकन नबुझिकन हामीले मनमानी कुराहरू म अगुवा भएँ मैले भनेको मान्छेले सुन्छन् भन्दैमा जथाभावी हामीले प्रभाव गर्नु हुँदैन। प्रकट भइसकेको प्रकाशलाई यथार्थ बुझ्न रहस्य अनि एक रूपमा वचन उत्पत्तिदेखि प्रकाशसँग परमेश्वरको उद्देश्य र मिसनलाई बुझेर त्यो रहस्यलाई वचनको रहस्य अर्थ लगाउन सक्ने जीवन पहिला हामीले आफूभित्र र हाम्रो जीवन अभ्यासबाट हामीले सिक्नुपर्छ अनि वचनको अर्थ लागेपछि मात्रै आत्मिक जीवनमा अनि यो व्यवहारिक संसारको जीवनमा हामीले मार्गनिर्देशन गर्न सक्छौं। हामी येशू ख्रिस्टमा विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले भन्नुहुँदछ है, मलाई चिन र मेरो पछि लाग है। परमेश्वरलाई चिन्नु र उहाँलाई येशू ख्रिस्टलाई पछ्याउन सिक्नु चाहिँ हाम्रो जीवनको मूल उद्देश्य र रहस्य हो। प्रियहरू, परमेश्वरले यो महामारी पठाउनु भएको होइन, कोरोना भाइरस परमेश्वरले सृजना गर्नु भएको होइन। तर के हो त यो महामारीको समय र कोरोना भाइरसको संक्रमण? यो एउटा चिन्ह हो है। हामी यथार्थमा जिउँछौं अनि यथार्थद्वाराबाट नै परमेश्वर आफूलाई प्रकाश र प्रकट हुनुहुन्छ वचनद्वारा अनि हाम्रो जीवनको यथार्थद्वारा। हामी यूहन्ना 21 अध्याय छोटकरीमा अध्ययन गर्नेछौं। यो दोस्रो कुरा तपाईको माझमा मैले राख्न चाहेको यूहन्ना 21 अध्यायको अध्ययनमा हामी के पाउँछौं भन्दा यसको ब्याकग्राउन्डमा हेर्नु पर्दा येशू ख्रिस्ट क्रुसमा चढेर मर्नु भयो। तेस्रो दिन बिहान चाहिँ त्यहाँ अचम्मको घटना घट्यो।
कि यीशु ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो। हामीले इस्टर मनाएका छौँ, यीशुको जीवितपनालाई हामीले थाहा गरेका छौँ। यी विषयमा हामीले धेरै वचन सुन्दै आएका छौँ। कस्तो खालको माहौल, विश्व इतिहासमा महान घटना घटेको छ है। परमेश्वरको पुत्र आउनुभयो, मर्नुभयो अनि उहाँ जीवित हुनुभयो है। यति महान विशाल घटनालाई लिएर यीशु ख्रीष्टले है त्यो विशाल घटना सुहाउँदो ठुलो ठुलो वचन व्यवहारहरू गर्नुभएको छैन है। सम्राट, राजा, सत्ताधारहरूसँग गएर उहाँले मुकाबिला गर्नुभएको छैन। उहाँले एकान्तमा है सानो तहको कुराहरू गर्दै हुनुहुन्छ। अनि मलाई अचम्म लाग्छ यी कुराहरू देखेर, सुन्दाखेरि। कसैले भन्नुभएको छ कि मिसन ट्रम्प्स है। मानिसको जीवनको मिसनले जित्छै जित्छ। उसले जीवनमा निर्धारण गरेको लक्ष्यले बाटो पाउँछ, जित्छै जित्छ। मानिलिनुहोस् कि तपाईँ कुनै एउटा विशेष काम लिएर नगरकोट जाँदै हुनुहुन्छ। नगरकोट जाँदा हुँदै लामो बाटो यात्रा बसमा चढिराख्नु भएको छ है। त्यहाँ पुग्नु छ, गर्नु छ केही कुराहरू, तपाईँले योजना बनाउनु भएको छ, त्यहाँ व्यवहार छ, तपाईँले सम्हाल्नु पर्ने। तर रत्नपार पुग्दाखेरि बस रोक्छ अनि बाहिर वरिपरि यस्तो माहौल सृजना भएको छ जहाँ तपाईँले एउटा अवसर देख्नुहुन्छ, जहाँ तपाईँले आजको आज 1 लाख रुपैयाँ जित्न पाउन हासिल गर्न सक्नुहुन्छ है। अनि त्यो अवसर देखिसकेपछि तपाईँले के गर्नुहुन्छ? तपाईँले नगरकोट जाने बस चढ्न छोडेर तपाईँले त्यो 1 लाख रुपैयाँ कमाउने मौका छोप्नुहुन्छ र त्यो मौका छोपेर आफ्नो निम्ति त्यो कमाई तपाईँले गर्नुहुन्छ। अब के भयो त भन्दा तपाईँको जुन एउटा मिसन थियो, नगरकोट पुग्नु तपाईँलाई ठुलो कुरो भएन। तर तपाईँको भित्री मिसन चाहिँ के छ त? यो जीवनमा पैसा कमाउनु पर्छ। पैसा कमाएपछि जीवनले शक्ति अनि अवसरहरू पाउँदछ अनि उपभोग्य कुराहरू यसले हासिल गर्न सक्छ। अनि त्यो मिसन जीवनमा पैसा कमाउनु पर्ने है, त्यो कुरो चाहिँ हासिल भएरै छोड्यो। यीशु ख्रीष्टले जीवनमा कस्तो मिसन राख्नु भएको थियो, के लक्ष्य उहाँले निर्धारण गर्नुभएको थियो, जसको लागि उहाँ जिउँदै हुनुहुन्छ र त्यो हासिल गर्न उहाँ हिँड्नु भएको छ। मृत्युपछि विजयी भएर जीवित हुँदाखेरि पनि उहाँले त्यो मिसन गुमाउनु भएन। येशूको जीवनको मिसन थियो कि उहाँको चेलाहरू, ती चेलाहरू जसले भोलि गएर अरू चेलाहरू बनाउनेछन् र ती चेलाहरूले एउटा समाज निर्माण गर्नेछ। त्यो समाजमा आबद्ध भएर यीशु ख्रीष्टको जीवनलाई केन्द्रित राखेर जिउने मानिसहरू चाहिँ परमेश्वरले चाहनु भएको थियो। हामी पुनरुत्थानको माहौलमा त्यही कुराहरू देख्छौँ। पहिलो दिन ती स्त्रीहरू चिहानमा पुगे है, यीशु ख्रीष्टका चेलाहरू थिए अनि ती स्त्रीहरूसँग येशूले व्यवहार गर्नुभएका हामी यूहन्ना 20 अध्यायमा पाउँदछौँ। त्यसपछि उहाँको चेलाहरू पत्रुस र यूहन्ना चिहानमा पुगे। यीशु ख्रीष्ट त्यहाँ हुनु हुँदैन थियो अनि उनीहरू चिन्ता शोक गर्दै अलमल्ल परिरहेको अन्योलमा भएको बेलामा साँझ पख यीशु ख्रीष्ट उनीहरू कहाँ आउनुभयो र भन्नुभयो, नडराओ, तिमीहरूलाई शान्ति। यीशु ख्रीष्टको जीवित शरीर जीवनलाई उनीहरूले देखे, बुझे, मुकाबिला गरे, कुराकानी आदान प्रदान गरे अनि उनीहरूले जीवनको गवाही दिए कि येशू जीवित हुनुहुन्छ। त्यसपछि हामी देख्दछौँ त्यो साँझ चाहिँ थोमा उनीहरूको माझमा थिएन अनि 8 दिनपछि फेरि येशू चेलाहरू कहाँ देखा पर्नुभयो। यूहन्ना 20:24 देखि तल हामी देख्दछौँ। अनि थोमाले चाहिँ चेलाहरूले भनेको कुरामा शङ्का गरे, जबसम्म मेरो हात औँलाहरू उहाँको कोखामा राख्दिनँ, उहाँको घाउ चोट लागेको दामहरू म छाम्दिनँ, तबसम्म म विश्वास गर्ने छैन है। एउटा शङ्का गर्ने चेला उनी थिए, तर एउटा जेन्युन मानवीय है हुनुपर्ने विश्वासको एउटा भाग चाहिँ शङ्का है। अनि उसले येशू ख्रीष्टलाई देखे, येशू प्रस्तुत हुनुभयो र भन्नुभयो, तिम्रो औँलाहरू यहाँ राख, मेरो हातहरू हेर है, मेरो कोखामा हात राख, शङ्का नगर तर विश्वास गर। तिमीले त देखेर विश्वास गर्यौ, तर धन्य हुन् ती मानिसहरू जसले देखेका छैनन् र पनि विश्वास गर्दछन्।
अनि तल यूहन्नाले भन्दछन् कि येशू ख्रीष्टको जीवनको मकसद चाहिँ यो थियो कि मानिसहरूले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्न सकुन्। यो येशू ख्रीष्टको जीवनको उद्देश्य अनि रहस्य थियो। अनि पछि 21 अध्यायमा गएर हामी अर्को एउटा माहौल त्यहाँ देख्दछौँ। येशू चेलाहरू कहाँ प्रस्तुत हुनुभयो। कसरी? पत्रुस अनि उसँग अरू 6 जना, जम्मा 7 जना चेलाहरू त्यहाँ थिए है। अनि अन्योलताको माझमा है, भविष्य नदेखेको अवस्थाको माझमा है, विश्वास गर्न गाह्रो अप्ठ्यारो अनि नबुझेको थाहा नपाएको अवस्थामा मानिसहरूले के गर्छन् भन्दा जे कुरा आफूले जानेको छ, बुझेको छ, दैनिकी आफ्नो बानीमा छ र सान्तवनाको रूपमा उनीहरूले त्यही कुराहरू दोहोऱ्याउन अनि काम गर्न थाल्दछन्। अनि चेलाहरू त्यो अवस्थामा भएको हामी देख्दछौँ। त्यो अवस्थामा चेलाहरू थिए जब उनीहरू अन्योलमा, उनीहरूमा आशा छैन, भविष्य देख्न नसकेको, आँट्न नसकेको अवस्था छ। त्यहाँ येशू ख्रीष्ट आउनुभयो र चेलाहरू कहाँ देखा पर्नु। तिबरियस अथवा गालिलको समुद्रको किनारमा उहाँ बसिराख्नु भएको छ। चेलाहरू रातभरि उनीहरू माछा मार्न गएका छन्, तर एउटा पनि माछा उनीहरूले पक्रन सकेका छैन। येशूले किनारबाट भन्नुभयो, तिमीहरूको जाल दाहिनेपट्टि हाल। अनि जब उनीहरूले येशूले भनेअनुसार गरे, त्यहाँ 153वटा ठुलो ठुलो माछाहरू उनीहरूले पक्रे है। अनि यो एउटा घटनाबाट हामी के देख्छौँ त भन्दा येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो। प्राकृतिक नियमहरू उहाँको लागि ठुलो कुरा होइन। अचम्मको काम गर्न उहाँले सक्नुहुन्छ है। नभएको थोकहरूबाट उहाँले खुलाउन सक्नुहुन्छ। चट्टान फुटाएर पानी मरुभूमिमा बगाउन सक्नुहुन्छ। आकाश उघारेर मन्ना उहाँले दिन सक्नुहुन्छ है। भोकाएका तिर्खाएका चेलाहरूलाई उहाँले खुलाउन तुल्याउन सक्नुहुन्छ। ती कुराहरू उहाँको लागि ठुलो, प्रकृति नियम परिवर्तन गर्न, अचम्मको काम गर्न उहाँको लागि ठुलो कुरा होइन। तर उहाँको लागि ठुलो कुरो के छ त भन्दा यी चेलाहरू जसको हृदय परिवर्तन हुनु, जसले विश्वास गर्नु परेको छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर। अनि उनीहरूलाई येशूले यस्तो शैलीबाट आफूलाई प्रस्तुत गर्नुभयो, एउटा अतिथि सत्कारको शैली, जहाँ आफूले आफ्नो शरीर र रगत उहाँले दिनुभएको छ। बिहान पख थाकेका अनिदो रातभरि परिश्रम गरेर अन्योलतामा भविष्य आशाविहीन भएर जिरहेको अवस्थामा येशू ख्रीष्ट आउनुहुन्छ र भन्नुहुन्छ, तिमीले समातेको माछाहरू लिएर आऊ। बुवाले जस्तै उनीहरूलाई खाना तुल्याउनको लागि येशू प्रस्तुत हुनुहुन्छ। अनि आएर खाओ। बिहान त्यो आगोमा पोलेको रोटी अनि माछा उहाँले दिनुहुन्छ। आमाले जस्तै आएर खाओ। ती चेलाहरूलाई येशूले क्षमा दिनुभयो, बोलाउनु भयो अनि तुल्याउनु भयो। त्यो सत्कारद्वारा उनीहरूले येशू ख्रीष्टको जीवनको मिसन, लक्ष्य बुझ्ने एउटा बाटो, आधार पाएका छन्। त्यसपछि येशूले पत्रुसलाई भन्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले, प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अनि 3 पटकसम्म त्यो कुरो दोहोरिएपछि, आदान प्रदान भएपछि येशूले पत्रुसलाई भन्नुहुन्छ, यदि तिमी मलाई प्रेम गर्छौ भनेदेखि मेरो पाठहरूलाई, मेरो भेडाहरूलाई खुलाऊ, तुल्याऊ, वास्ता गर, हेर विचार गर। यूहन्नाको अनुसार कि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, मेरो पछि लाग। येशूले तपाईँ र मलाई पनि त्यही भन्नुहुन्छ, कम फलो मी, आओ र मेरो पछि लाग। येशूको पछि लाग्ने एउटा असल गोठालाले झैँ उहाँले आफ्नो जीवन पुरै दिइसक्नु भएको छ। मृत्युबाट विजयी भइसक्नु भएको छ। उहाँको जीवनको मिसन अनि लक्ष्य भनेको जुन उहाँले हासिल गरेर छोड्नुभयो, यी चेलाहरूले येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टको परमेश्वरको राज्य आएको सन्देश र उहाँले दिनुहुने मिसन बोक्न, भिर्न र जीवन जिउन सिके। प्रिय तपाईँ र मैले पनि आज हाम्रो आफ्नो जीवनको अवस्था शैलीहरूमा, यो लकडाउन स्टेजमा कति अन्योलता अनि अथाह भविष्यको अन्धकार है, बुझ्न देख्न नसकेको अवस्थामा हामीले येशू ख्रीष्टको त्यो आवाज सुनेका छौँ। 2वटा कुरा हामीले विचार गर्नुपर्नेछ। पहिलो कुरो चाहिँ परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ।
है। हाम्रो इच्छा, हाम्रो बाध्यता, हाम्रो प्रार्थनाको जबरजस्ती अनुसार उहाँ गरिदिन बाध्य हुनुहुन्न प्रियहरू, है। तर परमेश्वरले हाम्रो वास्ता अनि सुरक्षा गर्नुभएको छ। हामीले उहाँमा भरोसा राख्न सक्छौँ, हामी उहाँमा स्थिर रहन सक्छौँ। वैज्ञानिक पास्कलले भनेको कुरा हामी एकछिन विचार गरौँ। उनले भनेका छन् कि मानिसको लागि एउटै मात्र समस्या भनेको ऊ आफ्नो कोठामा एक्लै शान्त बस्न सक्दैन। सबभन्दा ठुलो समस्या मानिसको लागि के छ त? ऊ आफ्नो छालाभित्र ऊ सन्तुष्ट छैन। ऊ एकान्तमा एक्लै सन्तुष्ट रहन, किनभने उसले आफ्नो निम्ति धेरै भूतहरू निर्माण गरेको छन्। त्यो भूतले उसलाई तर्साउँछ, लखेट्छ, धपाउँछ, है। हामी आफैले निर्माण गरेको ती भूतहरू, ती उपभोग्य जीवनको रहर इच्छाहरू हामीले चाहना गऱ्यौँ, हाम्रो जीवन कोठाभित्र ल्याएर पालिराख्यौँ, अनि धूप चढायौँ, भोग चढायौँ, अनि ईश्वर बनायौँ, राखिराख्यौँ। तीहरू चाहिँ मूर्तिहरू हुन्। अनि ती मूर्तिहरूले हामीलाई परमेश्वरलाई चिन्न र पछ्याउनदेखि बाधा गरिरहेको छ, होइन। भनेदेखि हामीले ती भूतहरूलाई नाम तोकेर निकालिदिन, है, कि परमेश्वरको ठाउँ लिने ती मूर्तिहरू, देवदेवताहरू, पूजनीय कुराहरूलाई हामीले नाम तोकेर ती ठाउँबाट उखालिदिनु पर्दछ र परमेश्वरसँग, जसले हामीलाई सृष्टि गर्नुभयो, आफ्नो आमासँग, आफ्नो बुवासँग एकान्तमा एक्लै रहन, सन्तुष्ट हुन हामीले सिक्नुपर्ने रहेछ। मैले हिजो मात्रै एकजनाको जीवन गवाही सुन्दै थिएँ। इरानमा हुनुहुने एकजना पास्टर फाटिफ भन्ने एकजना पास्टर, जसले येशू ख्रिस्टलाई 1996 सालमा विश्वास गर्नुभयो। अनि यति डाहा उहाँमा आयो, परमेश्वर हुनुहुन्छ मलाई प्रेममा जहाँ उहाँले यो सुसमाचार सबैलाई पुर्याउन चाहनुहुन्छ भनेर उहाँको डाहाले उहाँले सुसमाचार प्रचार गर्न थाल्नुभयो। यद्यपि क्रिस्चियन हुनु अनुमति थिएन इरान देशमा, अनि चर्च प्लान्टिङ अरूलाई विश्वासमा ल्याउनु त परै जाओस्, तर उहाँले अन्डरग्राउन्ड चर्चहरू स्थापना गर्न सुरु गर्नुभयो। अनि 5 वर्षको अवधिमा उहाँ भन्नुहुन्छ 40वटा भन्दा बढी अन्डरग्राउन्ड चर्चहरू उहाँले स्थापना गर्नुभयो। त्यसपछि 2010 सालमा सरकारको हात पन्जामा परेर उहाँ जेलमा लगिनुभयो। अनि 5 वर्षसम्म उहाँलाई जेलमा राखियो, झ्यालखानाभित्र उहाँलाई राखियो। त्यो मध्ये पनि 1 वर्ष पुरै उहाँलाई सलिटरी कन्फाइनमेन्ट, कालो अन्धकार कोठामा थोरै खाना दिएर उहाँलाई राखियो। उहाँ भन्नुहुन्छ कि त्यो कोठा 3 कदमको थियो, 3 कदम मात्र मैले उठाउन पाउँथेँ, अनि 3वटा ओढ्ने मलाई दिएको थियो। 1 वर्ष अथवा 361 दिन मैले त्यो अन्धकार कोठामा गुजारा गरेँ। त्यहाँ मलाई किताब थिएन, बाइबल थिएन, मैले चाहना गरेको थिएँ। मलाई कपी कलम थिएन लेख्नको लागि, परिवारलाई सम्पर्क गर्ने कुरा त परै जाओस्। तर उहाँ पास्टर आफैले भन्दै हुनुहुन्थ्यो कि यो लकडाउन अनि यो कोरोना भाइरसको एउटा बन्दी रहेको अवस्थामा हामीले अहिले विचार गरौँ, मेरो कोठा त 15 कदम हिँड्न म सक्छु, है। अनि यो कोठामा बसेर मैले आफ्नो परिवारसँग फोन सम्पर्क गर्न सक्छु, मसँग बाइबल छ, मसँग कपी छ, म लेख्न सक्छु, है। अनि मैले धेरै कुराहरू यहाँ कुछ गर्न सक्छु। यो समयमा हामी परमेश्वरलाई धन्यवाद दियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो यो जीवन 5 वर्ष झ्यालखाना बसेर आएको जीवनबाट उहाँ भन्दै हुनुहुन्थ्यो कि येशू ख्रिस्टको क्रुस बोकेर येशू ख्रिस्टलाई पछ्याउन सिकेको जीवन, परमेश्वरको उपस्थितिमा सन्तुष्ट रहने जीवन उहाँले पाउनु भएको थियो। अब त्यहाँबाट हामीले, है, धन्यवादी जीवन जिउन सिक्नुपर्ने रहेछ, है। जहाँ चाहिँ हामीले संसारको अभिलाषहरू, हामीले निर्माण गरेका मूर्तिहरू, चाहना, लालचका कुराहरूलाई पन्छाइराखेर परमेश्वरको उपस्थितिमा सन्तुष्ट रहन सिक्नुपर्ने कुरा रहेछ। प्रिय तपाईँ र मैले आज गर्नुपर्ने महत्त्वपूर्ण कुरा अन्तिममा दुईवटा कुरा कि हामीले हाम्रो जीवनमा जागृति ल्याउनु पर्यो। आफ्नो, है, जीवन पुनः नयाँ हुनु परेको, रिफर्म माइसेल्फ, मेरो व्यक्तिगत जीवनलाई मैले पुनः सोच्नु र नयाँ गर्नु परेको छ। एउटा नयाँ जागृतिको कदममा लम्काउनु पर्ने रहेछ, जहाँ मैले परमेश्वरको उपस्थिति थाहा गर्न र उहाँमा सन्तुष्ट रहन म सिक्छु। उहाँको वचनले मलाई आशा दिँदछ। म निरन्तर पढ्ने, उहाँसँग प्रार्थना गर्ने जीवनमा म लागिरहन पर्ने रहेछ।
ताकि मेरो खुसी अनि आनन्द चाहिँ संसारको अरू कुराहरूले होइन, तर उहाँको उपस्थितिले मलाई सन्तुष्टि दिँदछ। भनेदेखि दोस्रो कुरा हामी सिक्नुपर्ने त्यो चाहिँ हो रिफर्मिङ द चर्च। पहिले हामीले मण्डलीको विषयमा सिकेका जानेका थियौँ, त्यो जाने ठाउँ हो। त्यहाँ यस्तो यस्तो कुराहरू हुन्छ, यस्तो यस्तो व्यक्तिहरू भेटिन्छ, यस्तो यस्तो कुराहरू, क्रियाकलापहरू, गतिविधिहरू अनि विधिको रूपमा, बानीको रूपमा हामीले मण्डलीलाई बुझ्न सिकेका थियौँ। तर अहिले हामी सिक्दैछौँ ती सबै कुराहरू हामीले पाएका छैनौँ। मण्डली के हो, कसरी हामीले अभ्यास गर्ने ख्रिस्टको शरीर। हामीले यो समय रिफर्म धारणाहरू नयाँ भएको हाम्रो नयाँ जागृतिमा लम्किएको मण्डलीप्रतिको धारणालाई हामीले बुझ्नुपर्ने रहेछ। परमेश्वरलाई हामीले आफ्नो ठाउँमा भेटेका छौँ, तर उहाँ भन्नुहुन्छ तिमीहरूले मेरो बाटाहरूलाई खुलाओ है, एक आपसको वास्ता गर। अनि प्रार्थनामा जिउँदाखेरि हामी एक आपसको लागि परेको हामी मण्डली, जहाँ परमेश्वरको उपस्थिति थाहा गरेर अरूलाई बाँड्न तयार भएको, अरूलाई उगाएर दिने अनुग्रहको इनार हामी एकान्तमा एक्लैमा अनि आफ्नो स्रोत साधनको सीमिततामा हामीले गर्न अनि बन्न सिक्नुपर्ने रहेछ। प्रियहरू, यहाँ हामी बुझ्दैछौँ, देख्दैछौँ, ख्रिस्टको शरीर बन्न हामी सिक्दैछौँ अनि यसरी छिमेकीलाई प्रेम गर्ने है। परमेश्वरले यीशु ख्रिस्टले जस्तै त्यो सत्कारको सुसमाचारद्वारा आफू यसरी प्रकट हुनुहुनेछ। तपाईँ र मैले निरन्तर गर्नुपर्ने कुराहरू यिनै रहेछन्। प्रभुले तपाईँ र मलाई यो कुराहरू गर्न सहायता गर्नुभएको होस्। जय मसीह।